गाइस पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त। पानको पसला मेरो घर छैन दिलमा बसला मेरो। रुको जरा सबर करो। बल्ल आज चाहिँ माइला दाइको होठले न्याय पाएछ। दाजु बिग म्याच कहिले राख्नुहुन्छ? मेरो स्यालेरी आएको थियो, राखम कि घर पठाम? चाँदी जस्तो रूप तिम्रो सुनको जस्तो बाल, शिव खरेल माइलालाई जापानको भ्यू टावरमा लगेर फाल। शिव दाई भनेको नेपालको गहना हुन्। यो गहनालाई जोगाना गर्ने हाम्रो कर्तव्य हो। त्यसैले माटो मुनि गाडेर सुरक्षित गरौँ। यस्तै रमाइलो भिडियो हेर्न फन्नी कमेन्ट ट्विटर आइडीलाई फलो गर्नुहोस्। 50 तोला सुन त हाम्रै घरमा थियो हजुरबाको टाइम, मेरो हजुरबुबाको टाइम। गफ होइन कि रियल कुरो हो मैले गरेको। 50 तोला सुन गाउरीमा ठुलो चाहिन्न पर तामाको गाउरीमा चाहिँ चाँदिया सिक्का हजुरबाले कम्मलमा सुकाउनुहुन्थ्यो अरे हाम्रो हजुरबाले कम्मलमा। यसरी चाहिने खोइ लाग्छ त्यसलाई कामला सुकाउन पर्छ भनेर चाहिनु पर्यो। तामा रोचे ल्याएर चाँदीका पैसा सिक्का चाहिनु पर्यो। त्यसरी कम्मलमा सुकाउने त मेरै हजुरबा हुन्, प्रजापति चाहिने साहु। मेरा हजुरबाको नाम चाहिने साहु। बुझ्यौ? आज चाहिँ जो टिकटकमा गाली गरेर बसे आऊ न तिमीहरूले कौना खानदानको मान्छे हो थाहा छ तिमीहरूलाई? पछि सुन्नु न, पछि हामीले हजुरबा बितेपछि हामीले त घर भत्काइयो। कहीँ त चाँदीको त सिक्का भेटिन्छ कि कतै गाडेको वा बुढाले भनेर पुरा घर भत्कायौँ। घडेरी खोनियो पुरा, खोनेर हेर्दाखेरि कोही पनि भेटिएन। हेर्नु त कहाँ गए तिनी चाँदी सिक्का भेटिँदै भेटिए। ठुलो तामाको गाग्रीमा त्यो चाँदीका सिक्का बेलुका भएपछि त्यसलाई चाँदीमा त्यो चाँदीका सिक्का जति त्यो गाग्रीमा भरेर राख्ने। त्यो गाग्री पनि कुन्टलको ठुलो गाग्री, त्यो सानो पानी लिने गाग्री होइन, ठुलो भयङ्कर तामाको गाग्री हुन्थ्यो नि पहिला पहिला, एक मान्छेभन्दा ठुला गाग्री हो। त्यसमा कमसेकम 2 मुरी जान्थ्यो। त्यस्तामा चाहिँ नपर चाँदीका सिक्का भरेर बिहान कामलामा कम्मल डस्याएर आगोनिया सुकाउने चाँदीका सिक्का।